आदरणीय दर्शक ब्रेण नमस्कार स्वागत छ हाम्रो दोस्रो भिडियोमा आर्थिक समृद्धितर्फ तपाईँको यात्रामा साथ दिन तत्पर म तपाईँको सहयात्री लखपति हाम्रो च्यानलमा जोडिनु भएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद दिँदै आजको यो भिडियो सुरु गर्दैछु सबै प्रगतिशील मान्छेले आफ्नो आम्दानी बढाउन चाहन्छन् एकातिर मानिसका इच्छा असीमित छन् भने अर्कातिर सीमित स्रोत साधन त्यसले गर्दा सबैजना निरन्तर आफ्नो आम्दानी बढाउने उपायहरू खोजिरहेकै हुन्छन् के, के तपाईँले कहिल्यै यसरी सोच्नु भएको छ एउटा कार्यालयको हाकिम दिनको आठ घन्टा काम गर्छ महिनाको एक लाख कमाउँछ त्योभन्दा बढी समय अझ बढी परिश्रम गर्ने भरियालाई दुई छाक मुख जोर्न दौधौ हुन्छ उसले कसरी आफ्नो नियतिबाट उम्कन सक्छ होला आफ्ना सन्ततिको जीवन सुन्दर बनाउन कसरी सक्छ होला तपाईँ आफै पनि आफ्नो आम्दानी बढाउन चाहनुहुन्छ तर के यसरी सोच्नु भएको छ अर्को वर्ष तपाईँ हर सम्भव प्रयत्न गरेर तिन गुणा कमाई गर्न सक्नुहुन्छ होला चा वा चाहेर पनि सक्नुहुन्न जतिसुकै काम गरे पनि के तपाईँको आम्दानी सीमित छ हो यसै कारणले धेरै जसो जागिरे मान्छे अल्छी बनेका हुन्छन् किनकि बढी काम गर्दा बढी प्रतिफल पाउने वातावरण नै हुँदैन तर म आज तपाईँहरूलाई यस्तो सूत्र भन्दैछु यसलाई एकदम गहन रूपले मनन गर्नुभएमा तपाईँको बाँकी जिन्दगी कायापलट हुनेछ तपाईँ जुनसुकै व्यवसायमा लागेको भए पनि तपाईँको आम्दानी यी तिन कुरामा निहित रहेको हुन्छ तपाईँले गर्ने कामको बजारमा माग के छ तपाईँको त्यो काम गर्न सक्ने कार्यकौशलता कस्तो छ र तपाईँलाई विस्थापन गर्न हुने कठिनाई कस्तो छ तपाईँलाई प्रतिस्थापन गर्न कत्तिको सजिलो छ तपाईँको ठाउँ अरूले लिन कत्तिको सजिलो छ यी तिन कुराले निर्धारण गर्छ तपाईँको आम्दानी काम सबै महत्त्वपूर्ण हुन्छन् चाहे त्यो कपाल काट्ने काठको काम गर्ने मिस्त्री डाक्टर वकिल सेना जुनसुकै होस् तर तिनै तिनवटा कुराहरूले निर्णय गर्छन् कि तपाईँको आम्दानी कति हुन्छ आफ्नो कर्म क्षेत्रमा अब्बल ठहरिन सक्नुभयो भने मन परेको खेल खेलेरै पनि तपाईँ अभूतपूर्व रूपमा कमाउन सक्नुहुन्छ मेस्सी रोनाल्डो आफ्ना कार्यक्षेत्रमा अब्बल दरिएका मान्छेहरू तपाईँले जुनसुकै उदाहरण लिनुहोस् जुनसुकै क्षेत्रमा मान्छे अब्बल बनेका छन् तपाईँको कौशलको माग तपाईँको कार्यदक्षता र तपाईँलाई प्रतिस्थापन गर्न कत्तिको सजिलो छ यिनै तिन कुराहरू तपाईँ यदि कपाल काट्नुहुन्छ भने कत्तिको छिटो र कति आकर्षक काट्नुहुन्छ सेवाग्राहीले कति कतिबेर पर्खनुपर्छ र तपाईँबाट सेवा नपाएमा अर्को सैलुन कत्तिको टाढा छ तपाईँको प्रतिस्पर्धीले तपाईँको छेउमा अर्को सैलुन खोल्न सक्छ कि सक्दैन किनकि तपाईँले गर्ने काम अर्को जो कोहीले पनि त गर्न सक्छ डाक्टर इन्जिनियर जस्ता पेसाकर्मीहरूले अन्य पेसाको तुलनामा बढी कमाउनुको कारण यो पनि हो कि उनीहरूले लामो समय अध्ययन र सिप विकासमा खर्चेका हुन्छन् तर उनीहरूमध्ये पनि सर्वश्रेष्ठ इन्जिनियरले सर्वश्रेष्ठ डाक्टरले लाखौँ कमाउँछ भने केहीले थोरै कमाएका हुन्छन् उनीहरूलाई प्रतिस्थापन गर्न हुने कठिनाइले उनीहरूको मूल्य निर्धारण गर्छ त्यस्तै एउटा पाउरोटी बनाउने मान्छेले कति मिठो पाउरोटी कति छिटो बनाउन सक्छ कति बजार प्रवर्धन गर्न सक्छ र सबैभन्दा महत्त्वपूर्ण कुरा कति सस्तोमा तयार पार्न सक्छ उसको आम्दानी त्यसमै निहित हुन्छ एउटा सानो पसल खोलेर आम्दानी त गर्नुभयो तर त्यसलाई विस्तार गरेर ठुलो बनाउन सक्नु भएन भने जो कोहीले तपाईँको जस्तै सानो पसल खोलेर तपाईँलाई प्रतिस्थापन गरिदिन सक्छ नाङ्लोबाट व्यापार सुरु गरेका मिनबहादुर गुरुङले आफ्नो व्यवसाय विस्तार गरेर भाटभटनीको बात साम्राज्य खडा गर्न नसकेका भए हामीले आज उनलाई चिन्ने थिएनौँ एउटा सिकर्मीको आम्दानी उसको सिप उपयुक्त मेसिनको प्रयोग र छिटो कपडा बनाउन सक्नुले निर्धारण गर्छ त्यसैले तपाईँ जुनसुकै व्यवसायमा लागेको भए पनि तपाईँले काम गर्ने बजारमा माग कामको बजारमा माग तपाईँको त्यो काम गर्न सक्ने कार्यकौशलता का र तपाईँलाई विस्थापन गर्न हुने कठिनाई यिनै तिन कुराले निर्धारण गर्छ तपाईँको आम्दानी र बढाउन चाहनुहुन्छ तपाईँको आम्दानी भने तपाईँले आफ्नो कार्यकौशलतालाई का बढाउनु पर्यो आफूलाई प्रतिस्थापन गर्न एकदम कठिन हुने गरी आफ्ना दक्षताहरू बढाउँदै जानु पर्यो नयाँ नयाँ कुरा सिक्दै जानु पर्यो सेवाग्राहीहरूलाई नयाँ नयाँ किसिमका सेवा दिन सक्ने कामयाब बन्नु पर्यो तपाईँहरूलाई यो भिडियो हेरेर कस्तो लाग्यो तपाईँहरूले ला आफ्नो पेसा अनुसार आम्दानी बढाउन के के गर्न सक्नुहुन्छ यी कुराहरू सोध्न वा अरू दर्शकहरूसँग छलफल गर्न आफ्ना जिज्ञासा र प्रतिक्रिया कमेन्ट गर्न नभुल्नुहोला आगामी भिडियोहरूमा यस्तै जानकारीमूलक प्रस्तुति लिएर आउने नै छौँ त्यो तिनजेलसम्मको लागि धन्यवाद